अब यो यसमा मैले धेरै गाइडलाइन्स युज गरेको छ है। गाइडलाइन चाहिँ एकदमै गाइडलाइन युज गर्दा चाहिँ ड्रइङलाई सजिलो बनाउँछ है। यो के ड्रइङलाई सजिलो बनाउँछ। अब यो गाइडलाइन्सहरू डिलिट गर्न पनि एकदमै झ्याउ छ कि एउटा डिलिट गरिराख्न पोसिबल पनि हुँदैन। सेलेक्ट गरिराख्न कुनै त यो कम्पोनेन्टभित्र ब्लकभित्र हुन्छ है। अब सजिलो तरिकाको सबै गाइडलाइन एकैचोटि डिलिट गर्न यहाँ एडिट्स जाने होइन, डिलिट गाइड्स गरेपछि सबै गाइड्स एकैचोटि हट्छ क्या।